जस्तै यहाँनिर यो क्वेसन नम्बर 4 को लागि असाइनमेन्टको क्वेसन नम्बर 4 को लागि चाहिँ त्यहाँ गियर ए को मास दिएको छ, रिड्युसन दिएको छ, गियर बी को मास दिएको छ, रिड्युसन गाइडेसन दिएको छ होइन, सिस्टमले रेस्ट क्वेसनले रेस्टमा भनेको छ, कपाल अफ मिनिट यति दिएको छ। हामीलाई चाहिँ क्वेसनले चाहिँ अब यो क्वेसन तलको चाहिँ क्वेसन नम्बर 3 हामीले सल्भ गरिसक्यौँ होइन त, यो क्वेसन नम्बर 3 चाहिँ हामीले सल्भ गरिसक्यौँ। अब यो क्वेसन नम्बर 4 यो चाहिँ क्वेसन नम्बर 4 हो, यो चाहिँ सल्भ गर्न खोजेको। सिम्बल चाहिँ गाह्रो चिज केही छैन। सिम्बल हामीले यो क्वेसन नम्बर 3 मा युज गरेको फोर्स निकाल्यो भने त एक स्टेपमा आइहाल्छ, एक लाइनमै आइहाल्छ, किनभने हामी ट्यान्जेन्ट फोर्स फेरि पनि निकाल भने आहिले क्वेसनले होइन, उनीहरूको छुट्टै क्वेसन हो क्या, ट्यान्जेन्ट फोर्स निकाल भनेको चाहिँ छुट्टै क्वेसन हो। भनेपछि यसमा भएको डाटाहरू चाहिँ खासमा चाहिँ मैले यो फिगर चाहिँ यो युज गरेर भन्न खोजेको होइन, भनेको डाटा चाहिँ सकेसम्म फेरि निकाल्ने जस्तै गर्नुपर्छ है। क्वेसन फेरि आयो भने इक्जाम आयो भने तिमीलाई थाहा हुँदैन नि त सबै कुराहरू, त्यो फेरि निकाल्नु पर्ने हुन्छ। हामीले के डाटा युज गर्ने के निकाल्ने यसो हेरौँ। अब सिम्बल अफ फोर्स निकाल्यो भने त तिम्रो त्यो इम्पल्स मोमेन्टम प्रिन्सिपलबाट गिभन फोर्स 42 कति छ त्यो फोर्स राख्यो भने एक लाइनमै आइहाल्छ, त्यो एक लाइन पनि लाग्दैन त्यो लाउन है, एकछिनमा निस्किहाल्छ। तर चाहिँ यहाँनिर मैले युज गरेँ, ल मैले अब यो क्यालकुलेसन गरेर निकाल्ने चिजहरू चाहिँ कति चिज चाहिँ निकालिदिएको भनेको त्यो सेम माथिकै क्यालकुलेसनले गरेर निकाल्ने हो। मैले सिमिलरली एज इन क्वेसन नम्बर 3 लेखेँ, सिमिलरली एज इन क्वेसन नम्बर 3 यो क्यालकुलेट गर्नु है इक्जाममा आयो भने सिमिलरली एज इन क्वेसन नम्बर 3 नलेख्ने। अब हामीले यो आइए निकालेको छौँ नि, हो यो आइए निकाल्नु 0.4 हामीले उता निकाले जस्तै 0.4 केजी मिटर स्क्वायर होइन। अब आइबी पनि निकालेको छौँ हामीले, कति निकालेको छौँ 0.0192 केजी मिटर स्क्वायर। बेसिक के यो भनेको ओमेगा ए ओमेगा 2 थियो नि हाम्रो होइन, ओमेगा ए भनेको चाहिँ सेकेन्ड कन्डिसनमा कति थियो 25.1 थियो, रिडियन पर सेकेन्ड थियो होइन त, रिडियन पर सेकेन्ड थियो। ओमेगा बी यो त सिम्पल हाम्रो इनिसियल क्यालकुलेसनहरू थियो नि, त्यो ओ इनर्जी प्रिन्सिपल लगाउनुभन्दा पहिला इनर्जीहरू क्यालकुलेट गर्नुभन्दा पहिले निकालेको चिजहरू नि यिनीहरू त। यो चिजहरू तिमीको क्वेसन नम्बर 4 आयो भने पनि यो चिजहरू सबै फेरि निकाल्नु पऱ्यो है, 62.8 रेडियन पर सेकेन्ड। अब यो क्वेसन चाहिँ हाम्रो खासमा के छ भनेपछि टाइम रिकर भन्छ क्या, यो चाहिँ तिम्रो चाहिँ इम्पल्स मोमेन्टमको प्रिन्सिपल हो। ल मैले अब चाहिँ फेरि केही गाह्रो कुरा नयाँ कुरा केही छैन, फेरि सेम है तिम्रो 600 रिभोल्युसन पर मिनट पुग्ने बेलामा निकाल भने कुरा यही डाटाहरू यही नै हुन्, डाटा फरक छैन। अब हामीले चाहिँ थप चाहिँ कुरा हाम्रो चाहिँ के भने टाइम चाहिँ निकाल भने क्या, त्यो अघि चाहिँ हामीले त्यो जुन 600 रिभोल्युसन पर मिनटमा पुग्छ भने थाहा भयो हामीलाई, त्यो टाइममा पुग्ने बेलासँग चाहिँ त्यो के अरे टाइम निकाल भनेको छ। हेरौँ त मैले यसलाई डिलिट गरिदिउँ हुन्छ। अब मैले प्रिन्सिपल अफ इम्पल्स मोमेन्टमको लागि डायग्राम बनाउँछु, केही छैन डायग्राम बनाउँदा बित्तिकै सकिन्छ, क्वेसन सजिलो छ। चित्र बनाऊ तिमीले भने प्रिन्सिपल अफ गियर ए को लागि चाहिँ प्रिन्सिपल अफ इम्पल्सन मोमेन्टम छुट्टाछुट्टै गरेर गरौँ है। गियर ए को लागि चाहिँ प्रिन्सिपल अफ इम्पल्सन मोमेन्टम भनेर भन्यो है। अब यो भनेको चाहिँ केही गाह्रो छैन। ल मैले गियर ए अलिक ठुलो छ, गियर बी अलिक सानो छ, तिमी कपीमा अलिक ठुलो साइजको बनाइदियो, एउटा अलिक सानो साइजको बनाइदियो है। जस्तै यो ए भन्ने पोइन्ट छ गियर ए है, ए भन्ने पोइन्ट छ। इनिसियली केमा छ, इनिसियली त रेस्टमा छ, इनिसियली रेस्टमा छ भनेपछि मैले लेखेँ त लेखेँ यहाँ आई ओमेगा I1 इन्टु ओमेगा 1 यसलाई चाहिँ केमा छ रेस्टमा छ, 0 भयो है, इनिसियली रेस्टमा छ। प्लस यसलाई चाहिँ के भन्छ हामीले सिस्टम मोमेन्ट, हिजो पनि गरेको छ यस्तो क्वेसन है, सिस्टम मोमेन्टा, सिस्टम मोमेन्टा यो 1 भन्छ है त। अब चाहिँ के आउँछ इम्पल्स आउँछ, अब चाहिँ इम्पल्स आउँछ। अब इम्पल्समा चाहिँ हेर त यहाँनिर सानो समयमा लाग्ने फोर्सहरूको लागि चाहिँ हो इम्पल्सिभ फोर्स मात्रै राख्छ हामीले है, भनेको त्यो पदमा आउने रियाक्सन एएक्स इम्पल्स भनेको फोर्स इन्टु टाइम हुन्छ है, एएक्स इन्टु टी, एवाई इन्टु टी, यो फोर्स हामी अघिल्लो न्युमेरिकलमा निकालिसकेका छन् होइन। अब त्यो सिम्पल यो फोर्स त्यो निकालेको फोर्स युज गरिदियो भने त तिम्रो एक स्टेपमा तिम्रो एन्सर आइ नै हाल्छ क्या। तर क्वेसन यो क्वेसनमा पनि फोर्स निकाल भनेको हुनाले चाहिँ हामीलाई त्यो थाहा छैन भन्ने तरिकाले चाहिँ हामी सबै क्वेसन सुरुबाटै स्टार्टबाटै गर्छौँ भन्ने कुरा हो भयो। इजिकल चाहिँ के हुन्छ इनिसियल मोमेन्टा, यो चाहिँ के भयो इम्पल्स भयो, सिस्टम इम्पल्स इजिकल टु चाहिँ फाइनली रोटेसन अब अहिले तिम्रो ट्रान्सलेसन त छैन, यसको मोमेन्ट आई इन्टु ओमेगा 2 नै हो, आई इन्टु
ओमेगा 2 लेखौँ, सेकेन्डमा ओमेगालाई चाहिँ 2 लेखौँ है। हामी अघि चाहिँ ओमेगा ए लेखेको छ भने त्यो चाहिँ ओमेगा 2 जस्तो चाहिँ मानौँ यसलाई चाहिँ ओमेगा 2। अब त्यस्तो हो भने हामी सबै यसको पोइन्ट ए छ, सेन्टरको पोइन्ट ए छ, एको पोइन्टमा यो चाहिँ के हो सिस्टम मोमेन्टा 2, सिस्टम मोमेन्टा 2 भयो। यसबाट हामी के लेख्न सक्यो भने सिम्पल मुभमेन्ट ल्याउँ त ल, मुभमेन्ट एबाउट ए ल्याउँ त, मुभमेन्ट एबाउट ए। हिजो पनि एक्ज्याक्टली यस्तै गरेको छ है क्वेसन, जो सबै सिस्टम कसरी गर्ने के गर्ने सबै डायग्रामहरू बनाएर मैले सबै हिजो पनि एक दुईवटा क्वेसन गरिसकेका छ हामीले यसको बारेमा। आज पनि एक दुईवटा क्वेसन गरेपछि बुझिन्छ। ल यसको एउटा मोमेन्टम लिँदाखेरि चाहिँ लेफ्ट साइडमा हेर त, इजिकल टु भन्दा लेफ्ट साइडमा यो त आई ओमेगा 0 छ भ्यालु, यहाँ केही छैन। यहाँनिर एएक्स र एएक्सटी र एवाइटी त यही पोइन्टबाट पास हुन्छ, केही समस्या छैन। यो फोर्स, यसको कारणले गर्दा अनि मुभमेन्टहरू यसमा फोर्स मात्रै लेख्न पाइँदैन, फोर्स इन्टु टाइम लेख्नुपर्छ है। यो इम्पल्स हो, त्यही भएर फोर्स इन्टु टाइम लेख्नुपर्छ। यहाँ फोर्स इन्टु टाइम हेर्दा यो फोर्स इन्टु टाइमले दिने मुभमेन्ट कति हो, यो पोइन्टमा इन्टु आर हो। फोर्स इन्टु टाइम इन्टु आर हो मुभमेन्ट, अब मुभमेन्ट है। अब लेफ्ट साइडमा र राइट साइडमा बराबर गर्ने मात्र हो कि। यो राइट साइडमा चाहिँ मुभमेन्ट कति छ, आई इन्टु ओमेगा छ है। अब क्लकवाइज छ हेर त, यता के छ, यता यो पोइन्टमा यसले चाहिँ क्लकवाइज नै दिन्छ। हामीले क्लकवाइजलाई पोजिटिभ मान्दैनौँ होइन, किन दुइटैमा क्लकवाइज दिनुहोस्, किन एन्टी क्लकवाइजलाई पोजिटिभ माने, क्लकवाइजलाई पोजिटिभ मानौँ। भनेपछि चाहिँ तिम्रो यो पनि क्लकवाइज छ, यो पनि क्लकवाइज छ भनेपछि यो चाहिँ आई टाइम्स ओमेगा ए नै हो। यो ओमेगा ए 2 हो। खासमा हामी चाहिँ माथि फर्मुला एन्सरमा लेख्न चाहिँ ओमेगा ए लेखेका छौँ, यो ओमेगा 2 भयो, केही समस्या छैन। आईको भ्यालु पनि थाहा छ हामीसँग, ओमेगा एको पनि भ्यालु थाहा छ, आरएको भ्यालु पनि थाहा छ, यो एफटीको भ्यालु पनि थाहा नभएको कुरा हो। कम्प्युट गरेर निकाल, एफटी इन्टु आर भनेको कति हो, हामीलाई यहाँ फोर्स पनि थाहा छैन, टी पनि थाहा छैन अहिले है, फोर्स पनि थाहा छैन, टी पनि थाहा छैन। अब जस्तो अघिल्लो क्वेसनको एन्सर लिने भन्दा फोर्सको भ्यालु थाहा छ, तर अघिल्लो क्वेसनको एन्सर लिन मिलेन, त्यही भएर थाहा भने। अब यसमा के भयो, इन्टु आर भनेको 0.25, 250 नि त्यसको रेडियस त, अनि त्यसमा चाहिँ इजिकल टु आइए भनेको 0.40 हो, 0.40 इन्टु ओमेगा भनेको 25.1 हो। यहाँनिर तिमीले सल्भ गर्यो भने एफटीको भ्यालु आउँछ 40.2 न्युटन सेकेन्ड। यसलाई मैले इक्वेसन 1 माने है त। भनेको अब यो गियर ए को लागि गरियो, गियर बी को लागि पनि सिमिलरली गरौँ र हाम्रो सिस्टम चिज बुझिहालिन्छ। भनेको चाहिँ यो फोर्स चाहिँ हामीले अगाडि गरे जस्तो तरिकाले निकालियो भने, अब फोर्स निकाल्न पनि खासै केही गाह्रो थिएन है। अघिल्लो क्वेसनमा पनि फोर्स हामीले कुन प्रिन्सिपल लगाउने भन्ने हामीलाई ठुलो कुरो होइन है, कुन प्रिन्सिपल लगाउने भन्ने हाम्रो इम्पोर्टेन्ट कुरा होइन। हामीले प्रिन्सिपल जुन पनि लगाउन सक्छौँ। जस्तै अघि नै फोर्स निकाल्ने बेलामा अब यही क्वेसन आयो तिमीलाई भने, जस्तै यसमा चाहिँ टाइम निकाल फोर्स निकाल यही क्वेसन आयो भने तिमीले अगाडिकै तरिकाले चाहिँ फोर्स जसरी निकाल्यो भने हामीले फोर्स निकाल्न केही गरेकै छैन नि। तिम्रो ओमेगा ए को भ्यालु निकालेको छ, ओमेगा बी को भ्यालु निकालेको छ, अनि तिम्रो ठिटा बी भन्ने चाहिँ निकाल्नु पऱ्यो क्या। भनेको त्यो अलिकति लामो हुने भयो अगाडिको क्यालकुलेसन चाहिँ। हेर त तिम्रो अगाडि गएको सोल्युसन सबै गर्नु पऱ्यो क्या यसको लागि। भनेको तिम्रो यही प्रिन्सिपल युज गरिदिन मलाई गाह्रो भयो भन्छ भने त्यो अगाडिको सोल्युसन सबै गरेर अब यति स्टेप यहाँसम्म मात्र गरेर चाहिँ तिम्रो यो एफटीको भ्यालु निकालेपछि चाहिँ एफको भ्यालु थाहा छ, टीको भ्यालु आइहाल्छ हामीलाई, एफको भ्यालु थाहा छ, यो एफको भ्यालु थाहा छ हामीलाई, टीको भ्यालु आइहाल्छ। यतिसम्म मात्र गर्न सकिन्छ। तर क्वेसनले यति मात्र सोध्यो भनिदियो भने चाहिँ अब यो हाम्रो गियर बीको लागि पनि इम्पल्स मोमेन्टम प्रिन्सिपल लगायो भने सजिलै निस्किन्छ। त्यही भएर चाहिँ सजिलै निस्किने कुरालाई किन धेरै लामो गर्ने भनेर मैले दुइटै चाहिँ यसैबाटै गर्ने है। त्यही लेख प्रिन्सिपल अफ इम्पल्स एन्ड मोमेन्टम फर गियर बी है, फर गियर बी। ल इम्पल्स एन्ड मोमेन्टम फर गियर बी। गियर बी चाहिँ सानो छ फिगरमा, त्यो चाहिँ यो चाहिँ अलिक सानो बनाउने यहाँ चाहिँ, जस गियर बी जस्तो होस् भन्ने कुरा मात्र हो। ल के गर्ने हो, सुरुमा मोमेन्टम के छ कि हेर्ने, सुरुमा त रेस्टमै छ भनेपछि, सुरुमा रेस्ट छ भनेपछि अब यो 0 नै छ। यहाँनिर के छैन, आई ओमेगा इजिकल टु 0। तिमीलाई यहाँ क्लकवाइज एन्टी क्लकवाइज जस्तो लगाउँदैन हुन्छ। यो इनिसियल चाहिँ एन्टी क्लकवाइज घुम्न खोजिरहेको नि त, त्यो एन्टी क्लकवाइज लगाइदियो। यो चाहिँ यो चाहिँ तिम्रो यो चाहिँ क्लकवाइज घुमिरहेको थियो, त्यो क्लकवाइज लगाइदिएको, केही फरक पर्दैन। तिम्रो त्यहाँनिर 0 नै लगाउनु चाहिँ कुन ठुलो कुरो भएर जे लगायो भने होइन। प्लस इम्पल्स लगाऊ, फोर्सहरू लगाऊ, फेरि पनि त्यही नै हो। यो बी भन्ने पोइन्टमा आउने फोर्सहरू भनेको त इम्पल्सिभ फोर्सहरू भनौँ। इम्पल्सिभ फोर्सहरू भनेको एउटा त्यही बिएक्सटी भनेको रियाक्सनेट एक्स, बी भनेको है, त्यो बी भन्ने पोइन्टमा आएको रियाक्सनहरू बिएक्सटी बिवाइटी यो पनि सबै 0 आउँछ तर फोर्स देखाइदिउँ भन्ने कुरा मात्र हो है। बिवाइटी र यहाँनिर मुभमेन्ट पनि लगाइरहेको छ हामीले अगाडि, मुभमेन्ट पनि हो होइन त।
अब त्यसमा चाहिँ यो टेन्जेन्सियल फोर्स यो फोर्ससँग बराबर हुनुपर्छ है, किनभने यो पोइन्ट त ब्यालेन्स हुनु पऱ्यो नि, फोर्स त भयो, फोर्स बराबर हुनुपर्छ। यो यही एउटै फोर्स हो, फरक फोर्स होइन भनेको। एले बीमा दिने फोर्स र बीले एमा दिने फोर्स भनेको एक्सन इक्वल एन्ड अपोजिट रियाक्सन जस्तै भयो। एले बीमा दिने भनेको एक्सन हो, बीले एमा दिने भनेको रियाक्सन हो। न्युटन्स थर्डले के भन्छ, इक्वल एन्ड अपोजिट रियाक्सन हुन्छन्, एक्सन चाहिँ रियाक्सनसँग बराबर र उल्टो विपरीत दिशामा हुन्छ भनेर भन्छ नि हाम्रो होइन। एफ इन्टु टी फोर्स यति हो। यो इम्पल्स चाहिँ केही छैन, सेम हो, अरू कुरा केही छैन। इजिकल टु हाम्रो एक्सटर्नल इम्पल्स चाहिँ अब त्यसबाट चाहिँ अब फाइनली के भयो, फाइनली चाहिँ तिम्रो यो घुमिरहेछ होइन त, फाइनली घुमिरहेछ। कतिले घुमिरहेछ, यसको आइबी इन्टु ओमेगा बीले घुमिरहेछ, यही हो भनेपछि। अब फेरि पनि यसमा यो सिस्टम मुभमेन्ट अफ वान सिस्टम इम्पल्स यो लेखायो तिमीले नै है, मैले लेखिनँ। फेरि पनि मैले मुभमेन्ट एबाउट बी नै गरेँ, मुभमेन्ट एबाउट बी गरेँ। अब अघि चाहिँ यो थियो सेन्टरको बारेमा क्या, मुभमेन्ट एबाउट बी गरेँ। मुभमेन्ट एबाउट बी गरेपछि लेफ्ट र राइटको सबै हेर्ने हो। अब यो कुरामा छैन, फर्स्ट केसमा फर्स्ट फिगरमा केही पनि छैन, 0 भएर। प्लस सेकेन्ड फिगरमा यो बी भन्ने पोइन्टमा आउने मुभमेन्ट भनेको बिएक्सटी र बिवाइटी त दिँदैन। यो मुभमेन्ट भनेको हामीले कुनलाई अब एन्टी क्लकवाइजलाई पोजिटिभ मानौँ है, एन्टी क्लकवाइजलाई पोजिटिभ मानौँ है, त्यसमा चाहिँ एन्टी क्लकवाइजलाई पोजिटिभ मानौँ। जुनलाई पोजिटिभ मान्दा पनि केही समस्या छैन है, एन्टी क्लकवाइजलाई पोजिटिभ माने मैले। अब यो एम भनेको एन्टी क्लकवाइज हो, प्लस एम टाइम्स अफ फोर्समा यो फेरि मैले कस्तो मिस्टेक गरेको, यो फोर्समा त तिम्रो फोर्समा त लेख्न पाइँदैन, टाइमले मल्टिप्लाई गर्नुपर्छ, इम्पल्स हो नि त है, फोर्स इन्टु टाइम भयो, यो फोर्स इन्टु टाइम भयो। अब अर्को चाहिँ तिम्रो चाहिँ जुन यसले चाहिँ दिने क्लकवाइज मुभमेन्ट हुन्छ है, यो एफटी दिने, एफटी भन्ने इम्पल्सले दिने मुभमेन्ट चाहिँ क्लकवाइज हुन्छ है। एफटी भन्ने इम्पल्सले यो कोणमा दिने मुभमेन्ट क्लकवाइज हुन्छ, त आफै एनालाइज गरेर त एफटी भन्ने इम्पल्सले यो कोणमा क्लकवाइज मुभमेन्ट दिन्छ। एफटी इन्टु डिस्टेन्स भनेको आरए भयो, सरी आरबी भयो बीको लागि चाहिँ है, इजिकल टु अब हेर त हाम्रो के छ, एन्टी क्लकवाइज छ आइबी इन्टु ओमेगा बी छ। यहाँ हामीसँग सबै थाहा छ, एम भन्नेको भ्यालु पनि थाहा छ, टी भन्ने भ्यालु पनि थाहा छ, आर भन्ने सरी टी भन्ने भ्यालु थाहा छैन, टी भन्ने भ्यालु थाहा छैन, एम भन्ने भ्यालु थाहा छ। अब यहाँनिरबाट एफ भन्ने भ्यालु थाहा छैन, टी भन्ने भ्यालु थाहा छैन भनेको यसबाट चाहिँ हाम्रो एउटा एफटी, यहाँ दुईवटा भेरिएबल, यहाँ पनि दुईवटा भेरिएबल भयो। त्यस पछाडि चाहिँ दुईवटा इक्वेसन छ, हामीसँग सल्भ गर्न सकिन्छ। अन्त सल्भ गर, मैले त्यो इक्वेसन लेखेँ, सल्भ गरेँ। मुभमेन्ट 6 न्युटन पर मिटर छ, टाइमलाई टी लेखेँ, माइनस एफटीको भ्यालु मैले इक्वेसन 1बाट युज गरेँ 40.2 भन्ने, एफटीको भ्यालु चाहिँ मैले 40.2 भन्ने माथिबाट युज गरेँ। 40.2 इन्टु आरबीको भ्यालु 100 मिलिमिटर हो, मिटरमा 0.1 हुनुभयो, इजिकल टु आइबीको भ्यालु 0.0192 छ हेर त, इन्टु ओमेगा बीको भ्यालु 62.8 छ। यो क्वेसन सल्भ गरेर टीको भ्यालु आउनुभयो, निकालेर त्यहाँ टीको भ्यालु 0.871 सेकेन्ड आउँछ। अब सब्स्टिट्युटिङ दिस भ्यालु इक्वेसन 1 एफको भ्यालु चाहिँ कति आउँछ तिम्रो 40.2 डिभाइड बाई 0.871, अगाडि जति आएको थियो त्यति नै आउनुपर्छ, 46.2 नै आउँछ है, यति नै आउँछ भनेको अगाडिको सोल्युसनमा जति आएको थियो। अब क्वेसनले तिम्रो एङ्गुलर भेलोसिटी सोधेको थिएन अगाडि है, एङ्गुलर भेलोसिटी अथवा रोटेसन अथवा रिभोल्युसन केही सोधिदियो भने हाम्रो ओकिनेसी प्रिन्सिपल सबै गर्नु पर्यो। अब टाइम र तिम्रो फोर्स मात्र सोधेको छैन, टाइम पनि सोधेको छैन, फोर्स मात्र सोधेको छ भने त सिम्पल हाम्रो इम्पल्स मोमेन्टम प्रिन्सिपलबाट यति दुईवटा चित्र बनाएपछि बनिहाल्छ होइन, यो सजिलो होला सायद है। अब तिम्रो यो एप्लिकेसन तिमी आफू कतिको कन्फिडेन्स छ एप्लिकेसनमा भन्ने कुरा पनि हो, ओकिनेसी प्रिन्सिपलको एप्लिकेसनमा अलिक धेरै कन्फिडेन्स भइन्छ हामी, अब त्यस्तै खालको प्रिन्सिपल धेरै युज गरिरहेको हुन्छ हामी, त्यही भएर है। अब यो क्वेसन पनि यति नै छ, केही छैन, केही समस्या छ सोध्दा